हेलो गाइस, वेलकम ब्याक। आज चाहिँ हामी एसईमा सोध्ने क्वेसनहरू, एकदम इम्पोर्टेन्ट क्वेसनहरू, धेरै रिपिटेड क्वेसनहरू गर्छौँ है। र आज चाहिँ आजको क्वेसन चाहिँ के छ त हेर त, हामीले इन थ्योरम गर्छौँ है, ज्योमेट्रीको तिन लाइनमा प्रुभ गर्छौँ। एकदम सोधिराखेको क्वेसन र एकदम धेरै सोधिराखेको क्वेसन है। यहाँ तिनवटा इन थ्योरम छ, तिनवटाबाट एउटा चाहिँ 100% सोध्छ है। तिनटै हामी तिन लाइनमा प्रुभ गर्छौँ है, धेरै लामो पनि गर्दैनौँ, एकदम इजिएस्ट वेबाट गर्छौँ। ल स्टार्ट गरौँ है त। फर्स्ट थ्योरम के छ हेर त, एरिया अफ प्यारलोग्राम स्ट्यान्डिङ अन सेम बेस एन्ड बिट्विन सेम प्यारल लाइन आर इक्वल है। भनेको एउटै प्यारलो एउटै बेसमा र दुईवटा प्यारल लाइनको बिचमा स्ट्यान्ड भएको पामको एरिया चाहिँ के हुन्छ, इक्वल हुन्छ भनेको छ है। त्यो जान्नुभन्दा अगाडि एरिया अफ पाम, एरिया अफ प्यारलोग्रामको फर्मुला के हो त्यो जान्नु पऱ्यो है। एरिया अफ पामको फर्मुला के हो, बेस इन्टु हाइट हो कि होइन, यो चाहिँ जान्नु पऱ्यो है, यो चाहिँ जान्नु पऱ्यो। हामी यतिवटा फर्मुलाले के गर्छौँ, यो थ्योरम प्रुभ गर्छौँ है, ठिक छ। ल यता हेर त, अब हामी के गर्ने, यो चाहिँ क्वेसन नम्बर 16 सोध्छ है इक्जाममा। ल हेर त, गिबन लेख्नु पऱ्यो भने पहिला सुरुमा गिबन लेख्नुभन्दा अगाडि हामी फिगर बनाऊ। हेर त के भनेको छ, एरिया अफ पाम स्ट्यान्डिङ अन सेम बेस एन्ड बिट्विन सेम प्यारल लाइन आर इक्वल है, इक्वल इन एरिया भन न होइन। यता हेर त, एउटा बेस छ होइन, सेम बेस भनेको होइन, दुइटैको दुइटा पाम छ नि होइन, एरिया अफ पाम प्यारलोग्राम्स भनेको है, भन्छ दुइटा पाम लिने, दुइटा पाम चाहियो। हेर त, एउटै बेसमा भएको दुइटा प्यारलोग्राम होइन, बिट्विन के भनेको हेर त, बिट्विन सेम प्यारल लाइन्स भनेको होइन, दुइटा प्यारल लाइन्सको बिचमा भएको। हेर त, यो र यो के भयो, प्यारल लाइन भएको भएन भयो है। एबी हाम्रो के मान्यो, हामीले बेस मान्यो, सिडीलाई के मान्यो, हेर त के मान्यो, सिडीलाई एबीसँग प्यारल भएको एउटा लाइन मान्यो है। यो हामीले क्वेसनमै दिइरहेको छ, भनेपछि अब हामीले हेर त, एरिया अफ पाम्स भनेको होइन, तिमीहरूले कसरी पनि दिनसक्छ, टु प्यारलोग्राम स्ट्यान्डिङ अन सेम बेस एन्ड बिट्विन सेम प्यारल लाइन भनेर पनि दिनसक्छ है। टु प्यारलोग्राम यसरी पनि दिनसक्छ है। यहाँनिर चाहिँ कसरी पनि दिनसक्छ भन्दा, टु प्यारलोग्राम स्ट्यान्डिङ अन सेम बेस एन्ड बिट्विन सेम प्यारल लाइन आर इक्वल इन एरिया, यसरी पनि दिन्छ है। कुरा बुझ्यो, हेर त, पहिला अब के बनाऊ, दुईवटा प्यारलोग्राम बनाऊ है, एउटै बेसमा स्ट्यान्ड गरेको। हेर त, यो भयो कि भएन एउटा, अनि अर्को हेर त कस्तो हुन्छ, हेर त, दुइटा एउटै बेसमा स्ट्यान्ड गरेको दुइटा प्यारलोग्राम भएको भएन, भएन होइन। हेर त, एउटा कुन भयो, यो प्यारलोग्राम भयो, यसलाई नाम देऊ, यसलाई ल एबिसिडी ई नाम देऊ, यसलाई यसलाई एफ नाम देऊ है। ल यता हेर त, भनेपछि दुइटा प्यारलोग्राम भएको भएन, एउटा भयो, एसिइबी एउटा एसिइबी भन्ने प्यारलोग्राम भयो, अर्को के भयो, एबिडिई भन्ने भयो होइन। हेर त, कुरा बुझ्यौ नि है। अब हामी गिबन लेख्छौँ है, गिबन के दिएछ हामीलाई, गिबन हेर त के दिएछ, ए र बी के हो, बेस हो कि होइन, अनि सिडी के हो, प्यारल लाइन हो, अनि अरू के हो, ए एसिइबी र एबिसिडी डिई चाहिँ के हो, प्यारलोग्राम हो भनेर दिइरहेछ होइन। लेख त, के दिएछ, एबिडिई एन्ड एसिइबी आर टु प्यारलोग्राम होइन त, कहाँ छ त्यो दुइटा प्यारलोग्राम, स्ट्यान्डिङ कहाँ स्ट्यान्ड भइरहेछ, अन सेम बेस एबी होइन त, स्ट्यान्डिङ अन सेम बेस एबी, अनि बिट्विन सेम प्यारल लाइन के हो, कुन कुन प्यारल लाइन बिचमा, एबी र सिडी होइन, एबी एन्ड सिडी, कुरा बुझ्यो नि। यो यता हेर है, गिबन लेख्ने एकदम सजिलो तरिका है, गिबन लेख्ने क्वेसनमा जे देखा त्यही लेख्ने है। गिबन गिबन भनेको के हो, दिएको, दिएको कहाँ दिन्छ हामीले जहिले नि, क्वेसनमा दिन्छ, क्वेसनमा जे दिन्छ त्यही सार्ने है। हेर त, क्वेसनमा के भनेको, दुइटा प्यारलोग्राम भनेको, हामीले हानेर प्यारलोग्राम बनाइसकेपछि त्यसलाई नेमिङ गर्छ, त्यही भएर प्यारलोग्रामको नाम पनि लेखिदेऊ,
कुरा बुझ्यौ नि, नाम पनि लेख्यो हेर त, दुईवटा प्यालेलोग्राम भने है हेर त, हामी त्यही लेख्यौँ एबी एबी एबिडिई एन्ड एसिइबी आर टू प्यालेलोग्राम, यहाँ जे भने त्यही लेखिरह, स्ट्यान्डिङ अन सेम बेस, एउटै बेसमा स्ट्यान्ड गरेको भने हामीले अनि हानेर बेसको नाम पनि दिएको छ फिगरमा, त्यही भएर हामीले अब यहाँ पनि बेसको नाम दिनु पऱ्यो, एन्ड बिट्विन सेम प्यारल लाइन, अनि हेर त एन्ड बिट्विन सेम प्यारल लाइन, अनि के हो प्यारल लाइनको एबी प्यारल सिडी हो कि होइन, अब हेर त के प्रुफ गर्नुपर्ने हो, टु प्रुफ के हो, के प्रुफ गर्नु पऱ्यो हेर त, आर इक्वल इन एरिया भने होइन, यो दुइटा प्यारेलोग्रामको एरिया इक्वल हुन्छ प्रुफ गर भने सिम्पली के लेख्नु पऱ्यो, एरिया अफ पाम एबिडिई इक्वल टु एरिया अफ पाम के हुन्छ एसिइबी हुन्छ कि हुन्न, अब टु प्रुफ पछि के चाहियो हामीलाई, कन्स्ट्रक्सन चाहियो, अब कन्स्ट्रक्सन गर्ने कि नगर्ने भन्ने हुन्छ है, हामीले मैले अघि सुरुमा भिडियोको स्टार्टिङमा के भनेको थिएँ, हामीले एउटा फर्मुलाबाट प्रुफ गर्छौँ, एरिया अफ प्यालेलोग्राम भनेको बेस इन्टु हाइटबाट प्रुफ गर्छौँ भनेको है, यता हेर त भनेपछि हाइट भनेपछि एउटा हामीलाई हाइट चाहियो कि चाहिएन, चाहियो, त्यही भएर हामी कन्स्ट्रक्सनमा के गर्छौँ, कन्स्ट्रक्सनमा के गर्छौँ भन्दा, कन्स्ट्रक्सनमा हामी एउटा कमन हाइट ड्र गर्छौँ, हेर त यो दुइटै प्यालेलोग्रामको एउटा कमन हाइट ड्र गर्छौँ, कुरा बुझ्यौ नि, यसलाई ओएक्स भनिदिएँ मैले, कुरा बुझ्यौ, दुइटै हाइट, दुइटै के हाइट ड्र गऱ्यो हामीले, कमन हाइट ड्र गऱ्यो, कन्स्ट्रक्सन के भने मैले ड्र कमन हाइट ओएक्स, कुरा बुझ्यौ नि, ल है त यहाँसम्म केही कन्फ्युज छ, केही पनि छैन है, सिम्पली हामीले क्वेसनमा भनेको कुराहरू लेखिरहेको छ, एउटा एक्स्ट्रा थपेको भनेको के हो, यही कन्स्ट्रक्सन थपेको है, किन कन्स्ट्रक्सन थप्या, हामीले एरियाको फर्मुलाबाट प्रुभ गर्न लगाइरहेछौँ, एरियाको फर्मुलाबाट प्रुभ गर्न लगाइरहेछौँ भने हामीलाई हाइट चाहिन्छ, त्यही भएर हाइटको लागि एउटा हामीले चाहिँ कन्स्ट्रक्सन चाहिँ के गर्यो, जस्ट एउटा कमन हाइट ड्र गर्यो है, दुइटै पामको एउटा कमन हाइट ड्र गर्यो, अब त तिमीहरूले पनि सोचिसक्यो होला कसरी प्रुभ हुन्छ, हेर त दुइटै प्यालेलोग्रामको हाइट पनि एउटै ड्र गऱ्यो हामीले, एउटै बराबर ड्र गऱ्यो, अनि त्यसपछि बेस त दुबईको इक्वेल छ, भनेपछि दुबईको एरिया इक्वेल हुने भएको भएन, हुने भयो है, हामी अब त्यसरी नै प्रुभ गर्छौँ, यता हेर है, ल ल मैले अघि नै भनेको छु हामी तिन लाइनमा प्रुभ गर्छौँ, त्योभन्दा धेरै लाइन युज गर्दैनौँ, त्यो लामो तरिका यताउता केही पनि गर्दैनौँ, हामीले जस्ट प्रुभ गर्नुमा थियो र हामी जस्ट थ्री लाइनमा प्रुभ गर्छौँ होइन, सजिलो तरिका छ, एकदम सजिलो, ल यता हेर त सुरुमा हेर है, हामीले के को एरिया प्रुभ गर्नु खै, इक्वेल यो प्यालेलोग्रामको र यो प्यालेलोग्रामको एरिया प्रुभ गर्नु ख, त्यही भएर सुरुमा एउटा प्यालेलोग्रामको एरिया कति हुन्छ निकाल, एरिया अफ प्यालेलोग्राम, ल हेर त एबिइसीको निकालेँ है मैले, एबिइसी इक्वेल टु कति हुन्छ, कति हुन्छ हेर त यहाँ फिगर हेरेर भन त, बेस इन्टु हाइट हो कि होइन, बेस कति छ, एबी छ कि छैन, एबी छ, हाइट कति छ, ओएक्स छ कि छैन, हेर हाइट ओएक्स छ होइन त, ठिक छ, केही कन्फ्युजन छ यहाँसम्म छैन है, किन भन्दा एरि अब रिजन के हो यसको, यसको रिजन के हो, एरिया अफ पाम भनेको के हो, बेस इन्टु हाइट हो कि होइन, सिम्पल हेर त बेस कति देखा, एबी छ बेस, यो पामको एरिया, यो पामको एरिया, बेस कति छ, एबी छ, हाइट कति छ, ओएक्स छ, अब यता हेर सेकेन्डमा हेर, अब अर्को प्यालेलोग्राम लिग, अर्को प्यालेलोग्राम कति छ, एबिडिएफ छ, एबिडिएफ छ होइन, इजिकल्स के हुन्छ, बेस इन्टु हाइट नै हुन्छ होइन, हेर त बेस कति छ, एबी छ बेस, हाइट ओएक्स नै छ होइन त, यसको नि रिजन के हो, सेम हो, सेम रिजन, कुरा बुझ्यो, रिजन के हो यसको नि, सेम नै हो, किन भन्दा एरिया अफ पाम भनेको बेस इन्टु हाइट हो, रिजन सेम हो है, केही कन्फ्युजन छैन, अब मेन कुरा यता हेर त, यो दुइटैको हेर त, दुइटैको यो एउटै आयो कि आएन, भ्याल्यु एउटै आयो कि आएन, हेर त एबी इन्टु ओएक्स, एबी इन्टु ओएक्स, यसको पनि भनेपछि के लेख्न सक्यौँ हामीले, एरिया अफ प्यालेलोग्राम एबिसी इक्वल टु एरिया अफ प्यालेलोग्राम के एबिडिएफ है, रिजन के हो, फ्रम स्टेटमेन्ट वान एन्ड टू, कुरा बुझ्यौ नि, हेर है यो कसरी, यो कसरी इक्वल भयो भन्ला भाइ, यता हेर त यदि कुनै एक्सको भ्यालु पनि टू छ,
वाई को भ्यालु पनि 2 छ भनेपछि x = y लेख्न पाउँछ कि पाउँदैन हामीले पाउँछ नि हैन यो त गर्न पाउँछ नि है यो तिमीहरुले थाहा छ नि हैन यहाँ धेरै यसमा कन्फ्युज हुन्छ कि यो कसरी भयो भनेर हेर म चाहिँ तिमीहरुले एउटा सानो एक्जामपल दिएर बुझाउँछु है x = 2 छ y = 2 छ भने हामीले रिजन के यो यो x = y लेख्न पाउँछ कि पाउँदैन पाउँछ हैन सेम त हो र यो एरिया अफ पाम लाई x जस्तो मान l लाई 2 जस्तो मान l लाई x जस्तो l लाई y जस्तो मान l लाई 2 जस्तो मान सेम भनेपछि x = y हुँदो रहेछ कि रहन्छ रहेछ नि हैन त्यही मेथडबाट हो है त्यही तरिका हो यदि कुनैको भ्यालु इक्वल छ भने दुईटाको भ्यालु इक्वल छ भने तिनीहरुलाई के गर्न पाइन्छ इक्वल गर्न पाइन्छ है अब बाँकी रहेको दुईटा थ्योरम पनि हामी यही मेथडबाट प्रुफ गर्छौ ल आज चाहिँ यो राम्रोसित बुझेर फेरि अरु दुई तीनटा क्वेशन प्र्याक्टिस गर है त कुरा बुझ्यो ल बाई बाई